माथिबाट बुढाबाट ढुङ्गा हानेर जर्मन सेनालाई लखेट्या ब्रिटिसको पक्षमा लड्या चन्द्रशेखर शमशेरले पठाएको 1200 फौजले हङ्गेरीको बुढापेस्ट हङ्गेरीको बुढापेस्टमा अहिले बुढापेस्टका मान्छेहरू नेपालीहरू भनेपछि भगवान् मान्छन् टोपी लगायो भने हो यो हामीलाई प्रोटेक्सन गर्ने मान्छे भन्छन् उनीहरू तर पनि इतिहासको गाना गाथा गाएर हामी वर्तमानमा रमाउन पनि त सकिँदैन नि सकिन्छ नेपालीहरू जागे भने प्रचण्डले के भने भनेपछि तपाईँले चाहिँ पहिला दुई वर्ष प्रधानमन्त्री चलाउने सम्झौता हुँदै हो होइन त्यसपछि मङ्सिर 4 गते चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डलाई छोडिदिने अनि केपीजीले 5 वर्ष प्रधानमन्त्री चलाउने सम्झौता भएको र उनले मिटिङ गर्न पनि पार्न प्रचण्डले वास्तवमा भन्नुहुन्छ भने हो त्यसो भएर यही कुराको विवाद हो यो राजावादीहरू गणतन्त्रमा आउनु पर्यो ज्ञानेन्द्र राष्ट्रपति गणतन्त्र पार्टी खोलेर आउन्न उनलाई राष्ट्रिय सहमतिमा आउँछन् भने उनले पार्टी खोलेर आउनु पर्यो राष्ट्रवादी शक्तिलाई मेटिदिने बाह्य शक्तिको चलखेल त नेपालमा त इतिहासदेखि नै रहेछ नि त्यो त छ इतिहासदेखि होइन तपाईँले भीमसेन थापालाई कत्लेआम गरियो होइन त्यो त छ नि त राष्ट्रवादी शक्तिलाई विभिन्न अन्तर्राष्ट्रिय शक्तिले खेल्छ जहाँ पनि संसारमा यो नियमै हो तर सतर्क हुनु पऱ्यो क्या यसमा नि सतर्क हुनु पऱ्यो सतर्क हुनासाथ अहिले एउटा व्यक्तिलाई मारेर अहिले मदन भण्डारीलाई मारेर नेपालको राष्ट्रवादी जुन भक्ति मर्छ त अब पश्चिमा शक्ति खेल्न नसकिसकेपछि अथवा एमसिसी पास गर्न सहज रूपमा नसकिसकेपछि उनीहरू निकै नै घर दैलो धाइरहेको कुरा पनि देखियो अनि यो बखतमा के होला भन्ने अन्यलताका साथ नेपालको राजनीति गुज्रिरहेको छ अब एमसिसी पास नै भएछ भने पनि जनस्तरबाट त विरोध व्याप्त छ यसले भोलिको दिनमा कस्तो रूप लिएला त्यो पहिलो कुरा त यो पासै हुन्न यत्रो ठुलो जनमत छ होइन यत्रो यो कुनै हेर्नुहोस् यहाँ तपाईँलाई एउटा कुरो भनिदिउँ नेपाली कङ्ग्रेसका यहाँ यो 4 नम्बरवटा कार्यकर्ताहरू शेरबहादुरजी कहाँ गए शेरबहादुरजीलाई एमसिसी पास नगर्नुहोस् अर्का पालि सम्पूर्ण मान्छे नै हामीलाई भोट दिन्छन् भन्न गए होइन शेरबहादुरजीले पास गर्नुपर्छ भन्नुभयो तर अहिले बोल्न छोड्नु भएको छ काङ्ग्रेसभित्र पनि व्यापक विरोध भइरहेको छ अब नेकपाभित्र नै केही नेताहरूले जबजको कुरा पनि उठाउनु भयो यसलाई कसरी हेर्ने छ अब यो चाहिँ के भने पार्टीले के निर्णय गर्छ भन्ने कुरा हो जनताको बहुदलीय जनवाद भनेको मदन भण्डारीले कसरी ल्याएको भन्नुहुन्छ भने यो अहिलेको घुसखानी संसदीय सिस्टम होइन क्या त्यो बहुदलीय जनवादी सिस्टम भनेको सामन्तवाद साम्राज्यवाद विरोधी सिस्टमै हो सामन्तवाद र साम्राज्यवाद विरोधी सिस्टमै हो उनले अहिले मदन भण्डारी मरेर जानुभयो त्यसको क्रक्स अफ द प्रब्लमको व्याख्या गर्ने मान्छे भएन पढ्ने मान्छे पनि भएनन् अहिले भएका साथीहरू के भयो भने ठुल्ठुला भए सांसद भए मन्त्री भए प्रधानमन्त्री भए मख परे होइन मदन भण्डारीको एउटा फोटो टाँगेर बहुदलीय जनवाद मदन भण्डारीको भनेर हुन्छ त हुँदैन नि त्यो त उस त्यसको मर्म के हो भने मदन भण्डारीको कम्युनिस्टहरूलाई संसारका पुँजीवादीहरूले के भने भनेपछि एकदलीय तानासाही हुन् भने त्यसैले हामी प्रतिस्पर्धा गरेर जित्छौँ र आमूल सुधार गर्छौँ हामी बुर्जुआहरूको जस्तो घुस खान्नौँ होइन भ्रष्टाचार गर्दैनौँ सादा जीवन उच्च विचार गर्छौँ तर गर्छौँ र हामी चाहिँ हरेक हिसाबले सम्पत्तिको सदुपयोग गर्छौँ कङ्ग्रेसले जुन जब रेमिटेन्स इकोनोमीमा देशलाई लग्यो नि त आफ्ना नेताको चाहिँ सिद्धान्त विपरीत कङ्ग्रेसले रेमिटेन्स इकोनोमीमा लगेको हो देश कङ्ग्रेस मात्रै छ यसको जिम्मेवारी कङ्ग्रेस मात्रै हो यसमा त किन अधिकांश यो 46 पछि अधिकांश 30 वर्षमा 24 वर्ष कङ्ग्रेसले शासन गरेको छ 30 वर्षमा 24 वर्ष चौबिस वर्ष कङ्ग्रेस अनि गरेको छ गर्नु नि तपाईँ मनमोहनजीको 9 महिना प्रचण्डको 9 महिना 18 महिना माधवको 18 महिना 36 18 महिना 18 36 महिना माधव झलनाथको 6 महिना 42 महिना अनि बाबुराम भट्टराईको 18 महिना 42-18-60 महिना होइन केपी प्रचण्ड केपीको 9 महिना 69 महिना प्रचण्डको 9 महिना 69 र 9 78 महिना अब अहिले केपीको 2 वर्ष 24 महिना 78 र 24 तपाईँको चाहिँ 22 102 महिना भनेपछि 12-8-96 अहिले 32 वर्षमा 8 वर्ष 6 महिना कम्युनिस्ट पार्टीको शासन देखियो होइन बाँकी कसको शासनलाई भन्नुहोस् सबै काङ्ग्रेसको शासन अनि उसले चाहिँ यदि त्यो सारा निजीकरण जुन समाजवादी राष्ट्रले बनाइदिएका चाहिँ संस्थानहरू जहाँ मान्छेले चाहिँ रोजगारी पाइरहेको थिए सबै निजीकरण गरेर कौडीको मोलमा बेच्या कसले त हरिसिद्धि टाटाल कारखाना भन्नुहोस् बाँसबारी छाला जुत्ता कारखाना भन्नुहोस् भ्रिकुटी कागज कारखाना बुटो के अरे गैँडाकोट भन्नुहोस् बिरगन चिनी कारखाना भन्नुहोस् अहिले त्यो रुसले बनाइदिएको जनकपुर चुरोट कारखानाको बिल्डिङ नभएको भए 2 नम्बर प्रदेशको मुख्यमन्त्री कहाँ बस्ने
होइन भैरवामा तपाईँको चाहिँ त्यो चिनी कारखाना नबनाउने भएको पाँच नम्बर प्रदेशको मुख्यमन्त्री कहाँ बस्ने होइन विराटनगरमा त्यो कृषिको चाहिँ तरारा कृषि फार्म नबनाएको एक नम्बर प्रदेशको मुख्यमन्त्री कहाँ बस्ने हँ ल भन्नुहोस् त त्यसो भएर चाहिँ के हो भनेपछि त्यो कङ्ग्रेसले त सब सिद्ध्यायो नि त सम्पत्तिको सदुपयोग गर्छौँ भन्ने हिसाबले तपाईँको चाहिँ उहाँले ल्याउनु भएको हो यो छ सालको कम्युनिस्ट पार्टीको घोषणापत्र पुष्पलालले लेखेको घोषणापत्र र पुष्पलालको चाहिँ मूल बाटो जुन मूल बाटोलाई पक्रेर उहाँले चाहिँ जनताको बहुदलीय जनवाद ल्याएको कारण के भने हामी कम्युनिस्टहरूलाई तानाशाही भने अब हामी प्रतिस्पर्धा गर्छौँ यो अहिले चाहिँ यो 5 करोड रुपियाँ खर्च गरेर चाहिँ चुनाव लड्ने परिपाटीभन्दा राज्यले नै खर्च गरेर चुनाव लड्ने प्रतिस्पर्धा गर्ने विभिन्न दलबिचमा प्रतिस्पर्धा हुन्छ त्यो प्रतिस्पर्धाबाट चाहिँ पैसा खर्च नगरिकन जसले जित्छ त्यसरी जनताको सेवा गरेर जनताको मन जितेर आउने भन्ने उहाँले ल्याएको हो र अहिले व्याख्या के भइदियो भने हाम्रो साथीहरू जम्मै सत्ता सही भएन भएन ज यिनीहरू सबै तपाईँको सत्तामा गए सत्तामा गएपछि यही सिस्टम हो जनताको बहुदलीय जनवाद भन्ने भयो कि यिनीहरूलाई यहाँ मस्ती भयो अब सांसद भयो गाडी ठुल्ठुला भए जनताको बहुदलीय जनवादको मिसइन्टरप्रिटेसन भयो मिसइन्टरप्रिटेसन हो इन्टरप्रिट गर्ने मान्छे भएन त अहिले जुन हाम्रो चाहिँ अब भनौँ जनताको जनवाद भनेको छ अहिले दुईवटा पार्टी एकीकरण हुँदाखेरि होइन नयाँ जनवाद भनेर पुष्पलालले भन्नुभयो त्यो नयाँ जनवाद भनेको पनि नयाँ खालको पुँजीवादी जनवादी क्रान्ति हो होइन त्यसमा थप के हो भने अरू देशको कम्युनिस्ट आन्दोलनभन्दा नेपालको कम्युनिस्ट आन्दोलनमा कमरेड पुष्पलालले कल्पना गरेकै प्रतिस्पर्धाकै राजनीति हो त्यसैमा टेकेर मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने होइन या अन्यथा होइन त्यो चाहिँ अहिलेकै यो साम्राज्यवाद परस्त जुन सिस्टम छ अहिले जुन बजेट प्रणाली छ नि अहिले अमेरिकाको एमसिसी किन्ने नि जनताको बहुदलीय जनवाद मान्छे मान्ने मान्छेले एमसिसी पास गर्नुहुन्छ किन देशभक्ति हो नि त मदन भण्डारीले ल्याएको देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने र प्रतिस्पर्धा गर्ने देशभित्र हो नि त अहिले अमेरिकाले तपाईँको सम्पूर्ण प्याटेन्ट राइट उसको हुने अनि उसको चाहिँ सम्पूर्ण चाहिँ कानुन हाम्रो लागु नहुने गरेर दिएको चाहिँ त्यो एमसिसी हो एमसिसीको चाहिँ पैसा 55 अरब हो त्यो पास गर्ने हुन्छ मदन भण्डारीको जनताको बहुदलीय जनवाद मान्छेले त खारेज गर्नुपर्छ त्यो मदन भण्डारीले 8 घन्टा त्यहाँ तर अहिलेकै शीर्ष नेता प्रधानमन्त्री केपी शर्माले त्यसकै पक्षमा लागिरहनु भएको छ त्यही त उहाँले गलत गर्दै हुनुहुन्छ उहाँ सचिनु पर्यो यदि जनता मदन भण्डारीलाई भण्डारीको नाममा पुष्पलालको नाममा राजनीति भइरहेको छ हो उहाँ सचिनु पर्यो हुँदैन मदन भण्डारीलाई सम्झिने हो भने एमसिसी खारेज गर्नुपर्छ किनभने उहाँ ठुलो राष्ट्रवादी मान्छे हो मदन भण्डारी हेर्नुहोस् किन मारिनु पनि भयो राष्ट्रवादी विचार लिँदाखेरि मारिनु भयो उहाँ बुझ्नु भएन त्यहाँ त्यो अमेरिकालाई भारतको विरोध गरेर अमेरिकालाई पक्रन दिनु हुँदैन हामीले हामी ठिक छ भारत अमेरिका चिन फ्रान्स बेलायत जम्मै हाम्रा मित्र शक्ति हुन् तर उसले बिना शर्त एड दियोस् न हामीलाई त्यसमा पनि संसारमा कुनै पनि देशले विदेशी एडबाट चाहिँ देश विकास भएको इतिहासै छैन कहीँ पनि विदेशी एडले ध्वस्त भएको छ देश तपाईँलाई भनिदिउँ म हामीले ऊर्जा क्रान्ति एमसिसी नेपालमा आयो भने नेपाल ध्वस्त हुन्छ होइन हुँदैन यहाँ त भोलि गृहयुद्ध पनि हुनसक्छ किन चाइनालाई हान्ने हिसाबले ऊ आइरहेको छ नभए त्यहाँ लाप्से फेदीबाट डाँडा डाँडा गरेर चाहिँ उहाँ किन लानु पऱ्यो हामीले यदि उहाँ अमेरिकाले चाहन्छ भने हाम्रो रोडै रोड हामी लान्छौँ ल ट्रान्समिसन लाइन रोडै रोड बनाउँछौँ डाँडा किन लानु पऱ्यो त्यसरी त्यसो भएको हुनाले उसको शर्तमा होइन कि हाम्रो शर्तमा एड चाहियो नभए चाहिँदैन हेर्नुहोस् हामीलाई कसैको एड चाहिँदैन मैले के भने अहिलेका नेताहरूलाई अहिलेका सेनापति बुद्धिजीवी तपाईँको प्रधान न्यायाधीश होइन जम्मैलाई मेरो के अनुरोध हो भने हामी 3 करोड नेपाली छौँ प्रत्येक नेपालीले चाहिँ एउटा चाहिँ ऊर्जा विकास निगम बनाऊँ 50,000 को सेयर सबैले हारौँ 3 करोड x 50,000 भनेको 200 खरब रुपियाँ हुन्छ 200 खरब रुपियाँले 40,000 मेगावाट विद्युत निस्किन्छ 40,000 मेगावाट विद्युत तपाईँले चाहिँ 75 जिल्लाका 753 गाउँपालिका इन्टु 9 वडामा सबै 9 वडामा केबल कार र तपाईँको चाहिँ रोपवे पुर्याउन सकिन्छ अब ठ्याक्कै सर अहिले म सिधाएँ केबल कार रोपवे पुर्याउन सकिन्छ भने मान्छे केबल कार रोपवे ढुवानी गरेर जानुहोस् कुनै पहिरो लड्दैन कुनै त्यस्तो किसिमको बाढी आउँदैन यो प्रकृतिलाई मेन्टेन गर्ने वन जङ्गल सारा जहाँसुकै लाउने हराभरा गराएर त हामी लागौँ त यस्तो राम्रो प्रकृतिलाई हामी 10 वर्षमा यसलाई हेभेन बनाउन सक्छौँ यो कुरामा हामी लाग्नुपर्छ नभएदेखि त यो अहिले चाहिँ वेस्टर्न मोडेल अफ डेभलपमेन्टको कुनै काम छैन पश्चिममा जुन साम्राज्यवादी मोडेल हो नि अमेरिकाको मोडेल हो अहिले हेर्नुहोस् त कोरोना कन्ट्रोल गर्न पनि चिन अगाडि आयो नि त होइन चिनको सिजिनपिङ अथवा कन्फ्युसियस मोडेलले कन्ट्रोल गरिरहेको छ भने एलोप्याथिकले के गर अहिले हाम्रै नेपालमा पनि अश्वगन्धा खुवाउनु पऱ्यो नि त अश्वगन्धा खुवाउँदा बिरामी बिसेक भए होइन त्यसो भएर चाहिँ हामीले जडीबुटी र कृषि एउटा ऊर्जा
यो दुईटा कुरामा चाहिँ हामी सबै लाग्नु पर्यो तपाईहरु जस्ता मिडियाका मान्छेहरुले चाहिँ जनमत सिर्जना गर्नु पर्यो यी दलका नेताहरुलाई र यो ब्युरोक्रेसीलाई बाध्य भएर चाहिँ नेपालको राष्ट्रियता जगेर्न र नेपालीकै सहयोगमा अर्थतन्त्र निर्माणमा विदेशी सहयोग चाहिदैन नेपाललाई यो कुरो चाहिँ तपाई जस्ता मिडियाकर्मीले निकायले दिएको सहयोग हामीले चाहिन्न आवश्यकै छैन तिनीले त आफ्नो स्वार्थ सुविधामा लिन्छन् किन जिन लिने त्यसको सहयोग अब ठ्याक्कै भन्नुपर्दा वर्तमान राजनीतिमा जुन देखिएको समीकरण सत्तारूढ नेकपाभित्रको समीकरणलाई कतिपयले बाह्य शक्तिको चलखेल पनि भनेर भनिरहेका छन् यो बीचमा पश्चिमा शक्तिहरू र हाम्रा छिमेकी राष्ट्र भारत र चीनको इन्ट्रेस्ट हुन सक्छ अह म त्यसमा विश्वास गर्दिनँ तपाईँले एकले अर्कालाई आरोप लगाउनु हुन्न सबै मान्छे अहिले तपाईँको चाहिँ केपी ओलीदेखि उपेन्द्र यादवसम्म महन्त ठाकुरसम्मले राष्ट्रवादी अडान लिनुभएको छ होइन नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरू छन् नेपाली काङ्ग्रेसका नेताहरू सबै छन् मधेसवादी पार्टीका जुन राष्ट्रिय जनता पार्टीका नेताहरूले पनि संसदमा एक मतले हाम्रो चाहिँ भूमि फिर्ता लिने चाहिँ पास गर्नुभएको छ कसैलाई गएर राष्ट्रवादी देख्न मिल्छ मिल्दैन पार्टीभित्रको आन्तरिक कलामा एकले अर्कालाई चाहिँ फलना देशको दलाल भन्न मिल्दैन राष्ट्रियताको सवालमा त उहाँले दृढ अडान लिनुभयो तर पनि जसरी हाम्रो भूभागकालाई पनि लिपुलेख र लिम्पिया धुरा आधिकारिक र राजनीतिक नक्सामा समावेश भइसकेपछि त्यो त एउटा पहिलो चरण भयो तर भोक्सरण गर्न पाउने अथवा हामी त्यो भूभागमा जान पाउने अवस्था त देखिएन नि त यति बेला भयो पक्नु त्यसलाई त वार्ता गर्नु पऱ्यो नि त तर वार्ता गर्न तयार भयो तयार छ तयार बाध्य हुन्छ भारत किनभने अहिले केन्द्रीय रूपमा भारत वार्ता गर्नै चाहँदैन भयो चाहँदैन भने हामी अन्तर्राष्ट्रियकरण गर्छौँ नि त कूटनीतिक नोट हामीले बारम्बार दिन्छौँ होइन होइन हामी अन्तर्राष्ट्रियकरण गर्छौँ अहिले चाहिँ अहिले बेलायतको भारतको के भन्छ भारत कसले बनायो भन्दा बेलायतले बनाइदियो नभए भारतमा दसवटा राष्ट्र थिए मोदीले फुर्ती गर्नै पर्दैन बेलायतको फरेन मिनिस्टरले के भनिसक्यो भने लिम्पिया धुरा पूर्व नेपाल हो सुगौली सन्धिले त्यो भारतले मान्नैपर्छ भनिदिइसक्यो भनेपछि बेलायतले त्यसो भनिसकेपछि अब अरू जनमत पनि हाम्रो सिर्जना हुन्छ एक दुई वर्ष लाग्ला जनमत बनाउन होइन त्यो लाग्छ नि त अहिले अहिले तत्काल हामीले चाहिँ भारतसँग युद्ध गरिहाल्ने अवस्था होइन तर हाम्रा प्रधानमन्त्रीले जुन नक्साको विषयमा एउटा कदम चालिसकेपछि भारत त त्यसपछि नै प्रधानमन्त्री केपी शर्मा ओली प्रति रुष्ट छैन रुष्ट होइन होइन प्रधानमन्त्री मात्रै होइन भारत रुष्ट हामी सबै नेपाली चिनको आडले नेपालको चिनको आडले हुँदै होइन एकता टुटेको छैन भन्ने पनि होइन तर्क आउँछ त्यो हुँदै होइन हाम्रो चिन र भारत बराबरी हुन् चिनले त कस्तो छ भनेपछि चिन यस्तो शान्त कूटनीतिको राष्ट्र हो जसले यहाँ हस्तक्षेप गरेको पनि छैन जस्तो यहाँ चिनिया राजदूतले विभिन्न मान्छेलाई भेटिन् भन्छन् नि भारतीय राजदूतले पनि भेटेका छन् होइन त्यो उचालिदिने मिडियाले उचाले मात्रै हो त्यस कारणले नेपालीहरूले अहिले पार्टीभित्रको द्वन्द्वमा कुनै विदेशीको हात छ भनेर हामीले भन्न मिल्दैन छैन चिनले गर्दा पनि होइन भारतले गर्दा पनि होइन तपाईँको यहीँ आफ्नै कुरा नमिलेर आफैले मिल्नुपर्छ यहाँभित्र यसले कसैलाई शङ्का गर्नु हुँदैन त्यसो भए पार्टीभित्रको द्वन्द्वमा बाह्य शक्तिको कुनै हस्तक्षेप छैन छैन तर पनि छुट्टा छुट्टै भेटवार्ता गर्न त चिनिया राजदूत त नेपालमा आएकी थिइन् त्यति उनी त नेपालको चिनिया राजदूत नेपालमा आएकी हुन् र उनले चाहिँ विभिन्न लिडरसँग भेट्ने स्वाभाविक भेटवार्ता मात्र त होइन त्यति हो त्यहाँभन्दा बढी केही पनि होइन जटिल अवस्थामा पार्टी गुज्रिरहेको बेला कसरी शिष्टाचार भेट भयो किन हुन्छ अरू बेला पनि भेटेर अरू बेला तपाईँ यो मिडियाले प्रोभोक गरे मात्रै हो टर्निङ पोइन्टमा आउँछ होइन भारतीय राजदूतले पनि भेटाइरहेका छन् जस्तो भारतीय राजदूतले पनि यो बखत भारतीय राजदूतकै आएको छैन भारतीय प्रतिनिधिहरू होइन होइन प्रतिनिधि त आए नआए बेग्लै कुरा भारतीय राजदूतले प्रधानमन्त्रीलाई पनि भेटेका छन् अरू नेतालाई पनि भेटेका छन् चिनकोले पनि भेटेका छन् अमेरिकन राजदूतले हिजो अस्ति ईश्वर पोखरेललाई भेटे होइन त्यसले तिनीहरूले भेट्दैमा हाम्रो यहाँ विभिन्न द्वन्द्व उनीहरूले चाहिँ उचाल्दैमा यहाँ पार्टी उचालिन्छ फुट्छ भन्ने हुँदै होइन राजदूतले ईश्वर पोखरेललाई भेट्नुको इन्ट्रेस्ट एमसिसी हो होला उसले त एमसिसी नै पास गर्नु छ उसलाई अमेरिकाको त इन्ट्रेस्ट चाहिँ के छ भने नेपालमा जसरी नै बस्ने भारत र चिनको बिचमा यहाँ बस्ने उसको इन्ट्रेस्ट छ होइन उसले हरेक हिसाबले चाहिँ पोलिसी खेलिरहेको छ तर अमेरिका हाम्रो मित्र शक्ति हो भनेर हामी मान्छौँ तर उसलाई के गर्नु पऱ्यो भने साइजमा र बस्नु पऱ्यो तपाईँ असंलग्न परराष्ट्र नीति मानेको हाम्रो देश हो तपाईँले चाहिँ जो 55 अरबमा जुन तपाईँले राख्नुभएको प्रावधानहरू पाँचवटा प्रावधान चाहिँ झलनाथजीको रिपोर्टमा आएको छ ती पाँचवटा प्रावधान तपाईँले चेक चेन्ज गर्नुहुन्छ भने हामी लिन्छौँ नभए लिन्नौँ भनिदिए हुन्छ त्यो ईश्वरजीले पनि त्यही भनिदिए हुन्छ केपीजीले पनि त्यही भनिदिए हुन्छ त्यो भन्न सक्नु भएन नि त भन्नुपर्छ उहाँ बाध्य हुनुहुन्छ त्यो देखाइ सक्नुहुन्छ बाध्य हुनुहुन्छ उहाँ त्यो प्रावधान चाहिँ न प्रावधान सहित एड लिनुहुन्न त्यो बाध्य भएर उहाँले भन्नुपर्छ भन्नुहुन्छ तर ईश्वर पोखरेलले एमसिसीको बारेमा अलिकति छलफल गरेर हामी पास गर्छौँ भन्नुभएको छ होइन अहिले हाम्रो पार्टीभित्र छलफल भइरहेको छ मात्रै भन्नुभएको छ होइन हाम्रो छलफल भइरहेको छ त्यो छलफलको निचोड निस्किन्छ नि तपाईँहरूलाई भन्छौँ भने कूटनीतिक भाषा बोलेका छन् उनले
China को interest क्यों होना सकता है या MCC नेपाल में पास भविष्य के पक्ष में China को तो क्या interest China तो क्या बनी सकता है तो अपन यारों आपने interest हो अमेरिका को एड लिनुस हमरो लिनुस भारत को लिनुस हमें कुने आश्चर्य कर देना तो अरे तो अपन यार ले आपने बोली चाहिए यहाँ तो अपन को आपने sovereignty लाई kill करने खाले ना लिनुस मन्ने उसको बनाई ना हो जस्तो आइले MCC में अमेरिका को एड लिनु होता है ना मन्ने आई ना लिनु हुन्छ तर जुन अहिले पेटेन्ट राइट उसको हुने अनि नेपालको कानून लागू नहुने अनि सम्पूर्ण कर्मचारी उतैबाट आउने हाम्रो नेपालीले काम नपाउने यी जति पनि प्रावधान छन् नि हैन त्यस्तो प्रावधानलाई चाहिँ हामीले संशोधन गर्नुपर्छ चाइनाले चाहिँ लिनुस् तपाईहरु खुशी भनिरहेको छ नि उले प्रेसर गरेर छैन नि चाइनाले बिना शर्त जुन के रे बीआरआई हैन जुन बीआरआई बेल्ट एन्ड रोड हामीले इनिसिएटिभ सही गरेका छम उले त हामीले बिना शर्त गर्दिन्छु भनेछ उले नेपाललाई जस्तो अहिले श्रीलङ्कामा चाहिँ ऋण दिएको छ तर बीआरआई अन्तर्गत नेपाललाई चाहिँ हामी किनभने हाम्रो सबभन्दा नजिकको मित्र राष्ट्र हो हैन भ्रिकुटीको देश हो अर्निकोको देश हो नेपाल र सभ्यताको पहिलो देश नेपाल भएको हुनाले हामी चाहिँ अनुदानमै सहयोग गर्छौँ ऋण दिँदैन भनेको छ रेल पनि अनुदानमा ल्याइदिन्छु भनेको छ चाइनाले अनि चाइनाले चाहिँ जस्तो अहिले संसारमा विरोध भइरहेको छ श्रीलङ्कामा बनाएको उसको डेप्टले चाहिँ श्रीलङ्का धनी गरिब भइसकेको भन्छन् हामीलाई डेप्ट होइन ऋण नदिने अनुदान दिन्छु भनिरहेको छ चाइनाले के बिगारेको छ छैन त्यसो भएर भारतले पनि हामीलाई चाहिँ जुन डोमिनेसन गर्न खोजेको छ ऊ बाध्य भएर चाहिँ फर्किनुपर्छ भा किनकि नेपाल तिब्बतको भूगोलसँग जोडिएको एउटा भूगोल हो यसले गर्दा सामरिक रूपमा यसको महत्त्व निकै नै ठुलो छ अब पश्चिमा शक्ति खेल्न नसकिसकेपछि अथवा एमसिसी पास गर्न सहज रूपमा नसकिसकेपछि उनीहरू निकै नै घर दैलो धाइरहेको कुरा पनि देखियो अनि यो बखतमा के होला भन्ने अन्योलताका साथ नेपालको राजनीति गुज्रिरहेको छ अब एमसिसी पास नै भएछ भने पनि जनस्तरबाट त विरोध व्याप्त छ यसले भोलिको दिनमा कस्तो रूप लिएला त्यो पहिलो कुरा त यो पासै हुन्न यत्रो ठुलो जनमत छ होइन यत्रो यो कुनै हेर्नुहोस् यहाँ तपाईँलाई एउटा कुरो भनिदिउँ नेपाली कङ्ग्रेसका यहाँ यो चार नम्बरवटाका कार्यकर्ताहरू शेरबहादुरजी कहाँ गए शेरबहादुरजीलाई एमसिसी पास नगर्नुहोस् अर्कापालि सम्पूर्ण मान्छे नै हामीलाई भोट दिन्छन् भन्न गए होइन शेरबहादुरजीले पास गर्नुपर्छ भन्नु तर अहिले बोल्न छोड्नु भएको छ काङ्ग्रेसभित्र पनि व्यापक विरोध भइरहेको छ जस्तो गुरु घिमिरेको अस्ति इन्टरभ्यू हेर्नुभयो कुनै हालतमा एमसिसी पास गर्न हामी दिन्न भनिरहेको छ काङ्ग्रेसै केन्द्रीय सदस्य हो नि त्यसो भएर त्यहाँ त्यत्रो ठुलो प्रेसर छ कम्युनिस्ट पार्टीभित्र त ठुलै प्रेसर छ यहाँ होइन होइन अमेरिकी एड लिनुहुन्छ उसले त शर्त पनि त स्वीकार त्यस्तो शर्त राख्नु भएन नि त अमेरिकाले होइन राख्छ भने उसको पैसा 55 अरब ठुलो कुरो पनि होइन के हो र राज्यको लागि 55 अरब तपाईँले मैले अघि भने नि तपाईँलाई 3 करोड नेपालीले 50-50 हजार रुपियाँ उठाउनुमा 200 खरब रुपियाँ हुन्छ भने 200 खरब रुपियाँ हुन्छ कि खरब त्यो खरबले त सारा ट्रान्समिसन लाइन जहाँसुकै पुगिहाल्छ नि बिजुली निक्लिन्छ हाम्रै हिसाबले जाउँ न किन अरूको त्यो एड चाहियो हो यो अभियानमा यो वातावरण तयार गर्न तपाईँ जस्तो मिडियाकर्मी हामी जस्ता मान्छे तल साना विद्यार्थी भाइदेखि लिएर सबै प्राध्यापक पत्रकार डाक्टर इन्जिनियर सबै लागौँ न अब ठ्याक्कै वर्तमान समयमा केन्द्रित हुन चाहन्छु जुन सत्तारूढ नेकपाभित्र देखिएको आन्तरिक विवादले टुङ्गोमा लिने हो कि होइन भन्ने अन्यलताका साथ अगाडि बढिरहेको बेला पानी बाराबारको स्थिति उत्पन्न भएको छ केपी शर्मा ओली र प्रचण्ड बिच वार्ता हुन सक्ला अथवा सहमति हुन सक्ला हुन्छ बाध्य हुन्छ यिनीहरू सहमति हुन्छ सहमति नगरे इतिहासले यिनीहरूलाई धिक्कार्छ सहमति हुन्छ कार्यकर्ताले बाध्य पार्छन् सहमति तर केपी शर्मा ओली पछाडि हट्नै चाहनुहुँदैन म चाहनुहुन्छ म किन जान चाहनु अस्ति भर्खर तपाईँको चाहिँ पछाडि हटेर उहाँले चाहिँ अध्यादेश फिर्ता लिएको होइन अस्ति भर्खर त्यो त कतिले बाह्य शक्तिको चलखेल भनेर भने विश्लेषण गरे होइन आध्यादेश फिर्ता लिनुभयो उहाँले किन गर्नुभएको थियो आदेश गर्नुभएको थियो अर्का पार्टी फुटाउनु हुँदैन भन्ने किसिमको कुरा हो व्यापक प्रेसर भयो फिर्ता लिनुभयो अहिले पनि उहाँ पनि पछि हट्नुपर्छ प्रचण्डजी पनि पछि हट्नुपर्छ कम्प्रोमाइजिङ टेबलमा आउनु पऱ्यो आउनुहुन्छ उहाँहरू आउनै पर्छ तर वामदेव गौतमले पछिल्लो समय जुन छबुदे सुझाव दिनुभयो त्यसले गर्दा केपी शर्मा ओलीलाई अलिकति बल पुगेको हो अब यसमा के छ भने व्यक्तिको रूपमा केपी शर्मा ओली प्रचण्डलाई बल पुग्यो भनेर हामीले नभनौँ न हामीले के भनौँ भनेपछि केपीजी प्रधानमन्त्री भए पनि हुनुहोस् तर राज्यले जनतालाई राहत दिनु पऱ्यो के केपीजीले प्रचण्डलाई छोडिदिए पनि हुन्छ कुनै मरिमेट्नु पर्दैन तर त्यसमा पनि राज्यले जनतालाई राहत दिनु पऱ्यो के त्यसो भएर सहमति गरेर जाँदाखेरि जो प्रधानमन्त्री भए पनि हुने भयो व्यक्तिगत समस्या कुरो आएन
जुन जथा लिङ्ग करप्सन छ, जथा लिङ्ग भ्रष्टाचार छ, यो नियन्त्रण हुनु पर्यो होइन, जनताको सेवा हुनु पर्यो क्या गरिबको. अहिले जुन हेर्नुहोस् COVID-19 उसमा हरेक मान्छेलाई अहिले गरिबले 5,000 तिरेर कहाँ PCR टेस्ट गर्न सक्छ, चाहनेलाई सबैलाई फ्री गरिदिनु पर्दैन होइन. यो त धनीको कम्युनिस्ट पार्टी हो त यो. त्यसो प्रचण्डजीले पनि यो आवाज उठाउनु पऱ्यो, केपी आफैले सम्झाउनु पऱ्यो नि. केपी ओलीले तपाईँ मार्फत म केपीलाई के अनुरोध गर्छु भने, जो चाहन्छ PCR टेस्ट गर्न फ्री गरिदिनु पऱ्यो. प्राइभेटमा 5,000 कहाँ ल्याउने उसले, गरिबले कहाँ ल्याउने 5,000 भन्नुहोस्. त्यसो भए केपी शर्मा ओली यति बेला नैतिक सङ्कटमा पनि हुनुहुन्छ पार्टीभित्रै. अब नैतिक नभनौँ, अल्पमत बहुमतको सङ्कट हो. दुईजना मिल्नुपर्छ, दुईजना कि तिनजना चारजना राष्ट्रिय सहमति गर्नु पऱ्यो कि. एकजना केपी प्रचण्ड मादा मात्रै मिलेर भएन, विप्लवसँग पनि मिल्नु पऱ्यो. मेरो भनाइ त पोजिटिभमा जानु पऱ्यो. राष्ट्रिय सहमति प्रतिबन्धित बनाइसक्नु भयो विप्लवलाई त उहाँले खोल्नुपर्छ. अब प्रतिबन्धित खोल्नुपर्छ, किन भयो अर्काको पार्टीलाई एउटा कुनै यो संविधानले कसैलाई प्रतिबन्ध गर्न पाइँदैन. अहिले त्यहाँ रिट जाने हो भने अदालतले व्याख्या गरिसक्छ, कोही मान्छे रिट गएको छैन छुट्टै कुरा हो. रिट गयो भने विप्लवलाई प्रतिबन्ध लाउनु पाइँदैन. व्यक्तिले उसले चाहिँ कसैले बमसम पड्कायो भने उसलाई कारवाही गर्ने कुरा हो, पार्टीलाई त होइन नि. हिजो गिरिजा प्रसाद कोइरालाले प्रचण्डको पार्टीलाई कहिल्यै प्रतिबन्ध लाउनु भयो नि त गिरिजाले, होइन. मान्छेलाई कारवाही गरे मारे छुट्टै कुरा हो, तर पार्टीमाथि प्रतिबन्ध त लाएन नि त गिरिजाले. के लाएँ तपाईँलाई थाहा छ, लाएन नि त. त्यसो भएर अहिले पनि हुन्न त्यो पार्टीमाथिको प्रतिबन्ध. फुकुवा हुनुपर्छ, गर्नुपर्छ, किनकि अहिले गन्जागोल स्थितिबाट राजनीति गुज्रिरहेको बेला जनताहरू यति बेला अलिकति शङ्का पैदा भएको छ जनतामा. त्यति 5 वर्षको म्यान्डेट दिएको सरकार अलिकति स्थायित्व होला भनेर नै जनताहरूले विश्वास गरेर त्यत्रो जनमत प्रदान भयो. अब अहिले आएर पार्टी नै दुई कित्तामा विभाजित भयो, यसले गर्दा जनमतको अपमान भइरहेको छैन. होइन, भर्खर यो अहिले विवाद मिटिङमा विवाद भएको, दुई कित्ता भएकै छैन, यसलाई यसरी नसोचौँ. भर्खर यो मिटिङमा विवाद हो तपाईँको चाहिँ. अब बिस्तारै दुईजना बसेर छलफल गरेर उनीहरूले मिलाउँछन्, मिलाउनु नि पर्छ. अरूले प्रेसर गर्छन्, अहिले जुन धेरै कार्यकर्ताले प्रेसर गरिरहेका छन् यिनीहरू मिल्छन्, मिल्नुपर्छ. महाधिवेशनसम्म केपी शर्मा ओली नै अध्यक्ष र प्रधानमन्त्री हुने, त्यसपछि प्रधानमन्त्रीले बाटो छोडिदिने भन्ने कुरालाई के भन्नुहुन्छ? ठिक छ, त्यो मिल्दाखेरि जो भए पनि हुन्छ. मेरो भनाइ त के छ भने, महाधिवेशनसम्म केपीजीले गरे पनि हुन्छ, केपीजीले प्रचण्डलाई छोडिदिए पनि हुन्छ, केही फरक पर्दैन. तर जनताको कष्टमा, तर दुईजना मिल्नु पऱ्यो. दुईजना अथवा दुईजना मात्रै होइन, त्यो जुन नेताहरू जति पनि छन् होइन, जिल्ला नेतासम्म, केपीदेखि प्रचण्डदेखि माधव झलनाथदेखि वामदेवदेखि सबै मान्छे मिलेर जिल्लासम्म जानु पऱ्यो र सबै लेफ्टहरूलाई एक ठाउँमा ल्याउनु पऱ्यो. नेपाली काङ्ग्रेससँग पनि सल्लाह सहमतिमा, राष्ट्रिय सहमतिले देश विकास गर्नु पऱ्यो. तर पनि दोस्रो र त्यस्तो पुस्ताका नेताहरू पार्टी जोगाउनको लागि, एकीकृत भइरहोस् भन्नको लागि उहाँहरू हर हिसाबले लागि पर्नुभएको छ. तर शीर्ष स्थानमा शीर्ष नेताहरू नै अलिकति गोलचक्करमा अलिकति नमिलेको खण्डमा कहीँ कतै दीर्घकालीन रूपमा केही ठुलो दुर्घटना त हुने होइन भन्ने आशंकालाई हेर्न मिल्छ? मेरो विचारमा अब त्यो त भविष्यवाणी गर्न सकिँदैन. हामीले पहिला चाहिँ वामदेव र माधवजीको बिचमा फुट पनि हुँदैन भनेका थियौँ, भयो होइन. जनयुद्धमा थोरै मान्छे लाग्छन्, अब धेरै मान्छे लाग्दैन भन्ने थियो. सारा मान्छेहरू महाकाली सन्धि गर्नु उहाँहरूले सबै माओवादीमा हाम फाले, एमालेकै मान्छे. तपाईँ साँच्चै भन्नुहुन्छ भने माओवादीको सङ्गठन कति थियो, रोल्पा रुकुममा अनि रामेछापमा दुईवटा गाउँ, सिन्धुपाल्चोकमा अग्निजीव गाउँ, अन्त त कहीँ पनि थिएन, सबैतिर एमाले हो. र देशव्यापी माओवादीको सङ्गठन कसरी भने, एमाले कार्यकर्ता गए होइन. उहाँले प्रचण्डजीले आफ्नो पार्टीलाई ठिक इन्ट्याक्ट राख्न सक्नु भएन, विप्लव फुटे, मोहित फुटे होइन, इन्ट्याक्ट राखे उहाँको छुट्टै हुन्थ्यो. त अहिले भन्न सकिन्छ कि भन्न सकिँदैन, तर हुँदैन, त्यो पहिला जस्तो हुँदैन. यिनीहरू लेसन लर्न गरेका छन्, किन दुई तिहाई बहुमत, झन्नै दुई तिहाई बहुमत ल्याउन नि पार्टी एकता गरे हो नि त. फेरि अहिलेको फुट भने त अर्को इलेक्सनमा त फेरि नेपाली काङ्ग्रेसलाई दिनु हो नि त. त्यो सबै 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, होइन हुनुपर्छ, हुनु उहाँ हुनुहोस् अथवा प्रचण्ड हुनुहोस्, जो भए नि मिल्न पर्यो, कुरो त्यही हो. मिलेर जानुको विकल्प छ, विकल्पै छैन. अब ठ्याक्कै 46 पछिको नेपालको राजनीतिलाई तपाईँ कसरी हेर्न चाहनुहुन्छ? म इतिहासमा एकचोटि खेलाउन चाहन्छु. अब हेर्नुहोस्, 46 पछि चरणबद्ध रूपमा हामी होइन, 46 पछि सबभन्दा ठुलो कुरो चाहिँ मैले देखेको कुरा मान्नुहुन्छ भने, सोसियलिस्ट दिमागको मान्छेले शासन सत्ता गर्न पाएन नेपालमा. सोसियलिस्ट दिमाग जस्तो तपाईँ गिरिजाबाबुलाई मैले आलोचना गर्ने गरेको होइन, उहाँ धेरै अब भनौँ उहाँले चाहिँ हुन त बिपीको भाइ हो, उहाँ बिपीको भाइले बिपीको समाजवादी सिद्धान्तलाई उहाँले लिनुभएन, विडम्बना यहाँनिर जानुहोस्.
यदि कृष्ण प्रसाद भट्टराईले 48 सालमा चुनाव जितेको भए एउटा एउटा आधारशिला हुन्थ्यो, उनी नन कर्पोरेटेड मान्छे थिए, मेरो रिडिङ है, कृष्ण प्रसाद भट्टराई उनले चाहिँ 5 वर्ष सुन्नुहोस् त्यो गरेको भए हुन्थ्यो। त्यसपछि भएन मनमोनी जस्तो असल मान्छेले होइन जसले आफ्नै गाउँ आफै बनाउन ल्याउनु भयो होइन वृद्ध भत्ता विधवा भत्ता ल्याएर दिनुभयो अहिले त्यसैको फल कम्युनिस्टहरूले खाइरहेका छन्। त मनमोहनजी जस्तो असल मान्छेलाई 9 महिना शासन गर्न दिएनन् गिरिजाले, त्यहाँबाट बिग्रियो क्या। मनमोहनलाई शासन गर्न दिएको भए मनमोहनलाई शासन गर्न दिएको भए करप्सन कन्ट्रोल हुन्थ्यो, बुढाले 1 पैसा खाँदैनथे, बुढाका मन्त्रीहरूलाई पनि उसले नियन्त्रण गरेका थिए होइन। कृष्णप्रसाद भट्टराईलाई यदि 48 सालमा नहराएको भए पनि एउटा सिस्टम बस्थ्यो इतिहासमा हेर्नुहोस्। त्यसले गर्दा यत्रो ठुलो जनयुद्ध भयो, मान्छे धेरै मरे नि त, भ्रष्टाचारले गर्दा त उनी मान्छे लाग्यो, यस्तो करप्सन भयो कि। अहिले तपाईँ भन्नुहुन्छ अहिले यो करप्सन यस्तै रहने हो भने गरिबीको फाइदा भ्रष्टाचारको फाइदा त्यो त्यसको उठाएर माओवादीले जनयुद्ध सुरु गरे भने फाइदा होइन, उनीहरूले पनि क्रान्ति गर्ने भनेको जनताकै लागि पहिला सुरु गरे हुन्। अब अहिले बत्तिएर तपाईँको उनीहरू धनी भए छुट्टै कुरा हो, अहिले दलाल पुँजीवादमा उनीहरू फसे यसमा फस्नुहुन्न नि त, अहिले पनि हुन्न। मेरो भनाइ त के भने प्रचण्डजी ओलीजीलाई दलाल नोकरसाही पुँजीवादबाट झिक्ने क्या, तपाईँ हामी जस्ता मान्छेले झिक्ने, समाजवादी ट्र्याकमा ल्याउने, शेरबहादुरलाई पनि ठिक ठाउँमा ल्याउने, समाजवादी बाटोमा लाने, यो कुरा हो क्या। अब प्रजातान्त्रिक शक्ति र वाम शक्तिबीच गठबन्धन हुने हो कि भन्ने कुरा पनि उठ्छ बेला बेलामा, यसलाई के त्यो हुनुपर्छ। त्यो दुइटा पार्टी नमिलिकन, वाम शक्ति र प्रजातान्त्रिक शक्ति नमिलिकन देशको विकासै हुँदैन, मिल्नुपर्छ। मेरो भनाइ त राष्ट्रवादी शक्ति सब मिल्नु पऱ्यो। अहिले केही 10% जनता राजाका पनि छन्, विकासको निम्ति राजालाई पनि हामीले साथै लिएर जान सक्छौँ, हिजोको राजालाई, अहिलेको राजा, भूतपूर्व राजालाई। त्यसो भए राजालाई, प्रजातान्त्रिक शक्तिलाई, वामपन्थी राष्ट्रवादी शक्तिलाई, सबै एक हुनु पऱ्यो, सबैलाई एकीकृत राष्ट्रिय सहमति गर्नु पऱ्यो र विकासका सबैको आफ्नो अडान छ, सबैको आफ्नो माग छ, होइन गिभ एन्ड टेक हुन्छ नि त, यसमा गिभ एन्ड टेक हुन्छ नि त। राजावादीहरूले राज संस्था फर्काउनु, अब फर्किँदैन, राजतन्त्र पुनर्वारी हुँदैन, हुनै सक्दैन। तर ज्ञानेन्द्रको पनि अभिलाषा होला नि, जनता अभिलाषा होइन, अभिलाषा भएर आउँदैन कि, अबको ऊ पिँढी ऊ त्यो मेरो भान्जी हो, अहिले 7 क्लासमा पढ्छ नि उनले गणतन्त्र भन्छन्, चाहँदै चाहन्नन्, अहिले 2-4 बुढाले राजा चाहेर हुँदैन नि। अब त अब आउनु राज संस्थाको पक्षमा युवाहरू जागृत पनि भएका छन् नि, छैन मेरो विचारमा युवा त छैन, हामी जस्ता कोही कोही बुढाहरू छन्। जहाँ विद्यादेवी भण्डारी गएको ठाउँमा 5,000 मान्छे भेला होलान् भने पूर्व राजा गएको ठाउँमा त 10,000 भेला हुन्छन्, होइन त्यो त के हो भने सङ्ख्याकै हिसाबले हेर्ने, होइन सङ्ख्याको हिसाबले होइन, उनी राजालाई भनेर होइन, आस्थाकै हिसाबले होइन, होइन राजा राजतन्त्र बालीलाई भने होइन, त्यो ज्ञानेन्द्र एज ए तपाईँको चाहिँ हिजो तपाईँले पावर छोड्नुभयो, तपाईँले भन्दा बढी भ्रष्टाचार भयो भन्ने मान्छेलाई शङ्का भयो, त्यसो भएर उनलाई जस्तो पहिला मरिचमान सिंहले चाहिँ बढी भोट ल्याए पद्मरत्न तुलाधर भन्दा क्या, थाहा छ हजुरलाई, 56 सालमा पद्मरत्न तुलाधरले त्यत्रो ठुलो आन्दोलन गरेर आएका मान्छे भन्दा मरिचमानको भोट बढी आयो, त्यस्तो हुन्छ इतिहासमा। तर राजतन्त्र पुनर्वाली हुँदैन, ज्ञानेन्द्रले राष्ट्रपतिमा जित्न सक्लान्, ज्ञानेन्द्रले पार्टी खोलेर आउन सक्लान्, विस्थापित गर्न सक्लान् काङ्ग्रेसलाई कम्युनिस्टलाई हामी सबैलाई, तर राजतन्त्र त पुनर्वाली हुँदैन। नेपालमा राष्ट्रवाद सोच भएका व्यक्तिहरू नेताहरू अथवा सबैलाई नभनौँ केही जो वर्ग छ तिनीहरू असुरक्षित भएको हो, विगतमा मदन भण्डारीदेखि लिएर वीरेन्द्रको वंशै नाश हुनु भनेको, यसलाई कसरी हेर्न मिल्छ सर? अब एउटा कुरा यो चाहिँ हो, हेर्नुहोस् राष्ट्रवादीहरू असुरक्षित भन्ने पनि छ, राष्ट्रवादीहरूले आफूले आफूलाई चाहिँ बचाएर जानु पनि पर्छ, अब तपाईँ त्यति बेला चाहिँ एउटा लापरवाहीले पनि हो, शक्ति केन्द्रलाई फालिसकेपछि बाह्य शक्तिको चलखेल आउँछ, होइन हुन्छ त्यो त हुन्छ, सतर्क हुनुपर्छ। जस्तो लापरवाहीले पनि राजा वीरेन्द्रको सवालमा पनि लापरवाही हो, मदन भण्डारीको सवालमा पनि लापरवाही हो। तपाईँ मदन भण्डारी पोखराबाट आउँदाखेरि यदि महासचिव जस्तो मान्छेलाई तपाईँको चाहिँ तपाईँ 10-8 मान्छे सँगसँगै हिँड्नु पर्थ्यो नि त, जम्मा जीवराज आश्रित र मदन भण्डारी एक्लै छोड्नुहुन्छ त, उहाँ पनि बत्तिनु भयो, मदन पनि आ मलाई कसले के गर्छ, यत्रो चर्चित मान्छे छु म, सबै जनता मेरा भन्ने उहाँको महत्त्वाकाङ्क्षा भयो, छोड्नु हुँदैन थियो नि त पार्टीले। त्यसो भएर चाहिँ उहाँ जुन आउनुभयो अहिले ऋषि सुरक्षा दिनु पर्थ्यो, ऋषि कटेलजी हुनुहुन्छ नि अहिले, ऋषि कटेलजी मदन भण्डारी जीवराज आश्रित एउटै उसमा आउनुभएको जिपमा आउनुभएको, उहाँ चाहिँ यो गोर्खा जाने बाटो के भन्छ यो के अरे मुङ्लिङ होइन उता पारिपट्टि गोर्खातिर जाने त्यहाँ झर्नुभयो, त्यहाँ झर्नुभयो उहाँ, उहाँहरू चाहिँ उता चितवनमा चाहिँ कार्यक्रम थियो जाने हुँदाखेरि जहाँ चिया खान बस्नुभयो त्यहीँ अपहरण भएको छ उहाँको होइन। त्यसो भएर चाहिँ हामीले अब त्यो त हो, राजा वीरेन्द्रको पनि त तपाईँको चाहिँ चाइनिजहरूले भनेको थिएँ भन्थे, त्यो पार्टी नगर्नुहोस् त्यो दिन शुक्रबार भनेको छ भन्थे,
त्यो पनि उहाँको लाभ भयो सेनाकै बीचमा एउटा शक्ति ढल्यो त्यस भनेपछि त नेपालमा राष्ट्रवादी सोच राखेका व्यक्तिहरू राजाकै कुरा गर्दा बिरेन्द्रको त्यसरी वंशनाश हुनु भनेको राष्ट्रवादी शक्तिलाई मेटिदिने बाह्य शक्तिको चलखेल त नेपालमा त इतिहासदेखि नै रहेछ नि त्यो त छ इतिहासदेखि होइन तपाईँले भीमसेन थापालाई कत्लेआम गरियो होइन त्यो त छ नि त राष्ट्रवादी शक्तिलाई विभिन्न अन्तर्राष्ट्रिय शक्तिले खेल्छ जहाँ पनि संसारमा यो नियमै हो तर सतर्क हुनु पऱ्यो क्या यसमा नि सतर्क हुनु पऱ्यो सतर्क हुनासाथ अहिले एउटा व्यक्तिलाई मारेर अहिले मदन भण्डारीलाई मारेर नेपालको राष्ट्रवादी राष्ट्रवाद जुन भक्ति मर्छ त ऊ हाम्रो भान्जी पनि नेपाल राष्ट्रको पक्षमा छन् उनी भोलि विरोधमा छन् त्यो 8 वर्षको मान्छे होइन 12-13 वर्षको मान्छे भने त्यो मर्दैन नि त तर अन्तर्राष्ट्रिय शक्तिले त्यो गर्छ नि संसारमा तर जोगिनु पऱ्यो कि त्यो हिसाबमा जानुपर्छ शेष मणि त्यसो भए अहिले नेपालमा राष्ट्रवाद सोच भएका शीर्ष नेताहरूको नाम दिँदा कसलाई लिन चाहनुहुन्छ म त सबै राष्ट्रवादी छन् को छ गैर राष्ट्रवादी केपी शर्मा ओली पनि हुनुहुन्छ हुनुहुन्छ प्रचण्ड हुनुहुन्छ माधव हुनुहुन्छ विप्लव पनि हुनुहुन्छ वैद्य हुनुहुन्छ नारायणमान विजुक्षे हुनुहुन्छ उपेन्द्र यादव महन्त ठाकुर राजेश हाम्रो राजेन्द्र महतो पनि राष्ट्रवादी हो भोट हाल्नु भएन उहाँले लिम्पिया धुरा फिर्ता हुनुपर्छ भनेर संसदमा भाषण गर्नु भएन महाकाली सन्धि किन तपाईँले गर्नुभयो कत्रो च्यालेन्ज दिए राजेन्द्र महतोले अब हामीले मधेसका मान्छे राष्ट्रवादी छैन भन्नु मिल्छ हिजो तपाईँले हिजो रौतहटमा हेर्नुहोस् त हाम्रो सिपाहीलाई चाहिँ भारतीयहरूले गुन्डागर्दीले हान्दाखेरि हाम्रा चाहिँ त्यहाँ मधेसका जनताहरूले चाहिँ हाम्रा सिपाहीलाई हाम्रा पुलिसलाई चाहिँ पक्षमा भारतलाई लखेटेनन् पिलर हुन् हाम्रा मधेसी जनता पनि जसले महाकाली सन्धि गर्यो जसले नेपालको पक्षमा भितमा काम गरेन जसले भ्रष्टाचार मौलाउनको लागि झन् श्रेय दियो त्यसलाई राष्ट्रवादी भन्न मिल्छ तपाईँले कसरी महाकाली सन्धि अब कहिलेकाहीँ हुन्छ नि विश्वासमा गल्तीमा महसुस भइसकेको हो त महाकाली सन्धि गल्ती भयो भन्ने कुरा अहिले पार्टी गल्ती भयो भनेर इतिहासले माफ दिन्छ त होइन गल्तीमा त आत्मालोचना गर्नुपर्ने जस्तो गण्डक सम्झौतामा बिपीले मैले गल्ती गरेँ भनेर आत्मालोचना गर्नुभयो नि त त्यसले गल्ती गर्ने अनि मिस्टेकको आलोचना मिस्टेकको होइन त्यो त अब मान्छेले अब भुलले बिपीले के भन्नुभयो भनेपछि गण्डक सम्झौतामा भारतका त्यसो भए राजनीतिमा भुल गरेकोलाई माफी दिन सकिन्छ भुल भयो भने त माफी माग्नुपर्छ जनतासँग माफी माग्नुपर्छ माफी दिन्छन् जनता जति ठुलो गल्ती गरे पनि ठुलो भन्नाले अब त्यस्तो साह्रै त एउटा सिङ्गो पिँढीलाई नै नोक्सान गराउँछ नि त होइन अब जानेर भन्न जानेर दुइटा गल्ती हुन्छन् क्या जस्तो बिपीले के भन्नु भने मैले तपाईँलाई भने उहाँले चाहिँ गण्डक सम्झौता कानुनमा गरेको अपराध भारतीय जनताले भने त्यो छुट्टै कुरा हो क्या कानुन नेताले गरेको गल्तीलाई कसरी क्षमा होइन पक्नुहोस् न बिपीले के भन्नु भनेपछि तपाईँको चाहिँ भारतका साम्राज्यवाद विरुद्ध लडेका जनता नेताले हाम्रो सानो राष्ट्रको नेपालको पक्षमा बोल्लान् भनेर गण्डक सम्झौता गरियो हामीलाई ठगेछन् भन्नुभयो नि त महाकाली सन्धिमा पनि के भने शेरबहादुर देउवा र पशुपति शमशेरले होइन तपाईँको ल्याए ल्याएपछि चाहिँ तपाईँको यो सन्धि गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो यदि त्यो के अरे हाम्रो त्यो प्रोजेक्ट छ नि के प्रोजेक्ट रे कस्तो बिर्सेँ मैले त्यो महाकाली नदीको प्रोजेक्ट हुन्छ 6000 मेगावाट विद्युतको त्यो प्रोजेक्ट चाहिँ 10 वर्षभित्र बनाउने भनेर सहीमा छ भारतले बदमासी गर्यो 10 वर्षभित्र बनाएन त्यो छुट्टै कुरा अहिले 19 वर्ष पो डिपिआर पनि बनाएको छैन उसलाई त सिँचाइ पानी चाहिएको थियो लगो त्यति बेला महा भुल भयो अब त्यो भुललाई अब अर्को भुल गर्नु हुँदैन भनेर चाहिँ जस्तो लिम्पिया धुरा महाकाली नदीको उद्गम स्रोत लिम्पिया धुरा हो भन्दै अब अहिले हाम्रो भइहाल्थ्यो त्यो त्यहाँ महा भुल भयो त्यो भुललाई चाहिँ हामीले चाहिँ सच्याउनलाई तपाईँले अहिले चाहिँ यो भूभागलाई चाहिँ नक्साभित्र पारियो नि त त्यो भुललाई सच्याइएको छ त्यो भुल भयो भन्ने भयो विभिन्न चरणमा भारतसँग भएका असमान सन्धिहरू खारेज हुनुपर्छ पुनरावलोकन गर्नुपर्छ भनेर विभिन्न नेताहरूले भन्नुहुन्छ शीर्ष नेताहरूले भन्नुहुन्छ वामदेव गौतमले भन्नुभयो विगतमा धेरै नेताहरूले भन्नुभयो यसलाई कसरी हेर्ने के पुनरावलोकन हुनसक्छ अथवा गर्नै सक्छ होइन किन नहुने मनमोहनजी भएको भए मनमोहनजीले पहिलो नेपालको कम्युनिस्ट पार्टीको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले अन्तरिम कालमा नि भन्नुभयो गएर पिबी नरसिंह रावलाई उहाँले के भन्नुभयो थाहा छ त्यहाँका हाम्रो मधेसका जनतालाई किन मिलिट्रीमा भर्ना हुँदैन भनेर त्यहाँको पत्रकारले सोद्धाखेरि तपाईँका बिहारका जनतालाई किन गर्नुहुन्न पन्जाबी र नेपाली किन लिनुहुन्छ तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस् भनिदिनु भयो कृष्ण प्रसाद भट्टराईले होइन 1950 सन्धि उनले पनि राखे तपाईँको चाहिँ मनमोहनजीले स्पष्टै राख्नु भएको छ कि यो सन्धि हामी असमान छ यो सन्धि हामी पुनरावलोकन गर्न चाहन्छौँ भनेर पिबी नरसिंह रावलाई भनेको तपाईँको उसले हुन्छ भनेको थियो मनमोहनजीलाई कामै गर्न दिएन हटाइदिए त्यसपछि तपाईँको अनस्टेबल हुँदै आयो अनि फेरि माओवादी जनयुद्ध भयो कुनै हुनै भएन र अब तपाईँको चाहिँ अब जुन स्टेबल गभर्मेन्ट छ
तो यो गवर्नमेंट ले अब यो कोविड आए कोविड ना आए वार्ता करते हो गवर्नमेंट ले नगर ने वही ना वही ना यो भारत ले बनी मोदी ले बनी वड़ा उच्चा के बंसा उच्चा पाए के बंसा तेला से हटने बाटो पाए कोविड सा कोविड में वार्ता करना संगीन है ना मनी करो करना पाए वही ना तो इस बारा अब कोविड कंट्रोल भाई से बसी तर अन्तर्राष्ट्रिय सारा नेपाली त्यो आएको निर्णय त यदि नेपालको पक्षमा आएन भने त हामीले कुनै समयमा पनि त्यो त्यसको बारेमा बोल्नै पाउँदैनौ हात तेरिका संसारमा नि भियतनामले अमेरिकालाई हराछ भोलि गाह्रो छ भारतलाई नेपालीहरूलाई चिडियायो भने भारतमा तपाईको चाहिँ उसको सेक्युरिटी सारा नेपालीहरूले गरेका छन् थाहा छ तपाईलाई त्यसकारणले गर्दा नेपालीसँग उले गाह्रो छ अरु जस्तो होइन नि नेपालसँग झगडा गर्नु पाकिस्तानसँग झगडा गरे जस्तो हुँदैन नेपालीहरू त तपाईको चाहिँ फकल्यान्ड युद्धमा चाहिँ भएन तपाईलाई एउटा उदाहरण दिन्छु म हामी बुडापेस्टमा गएका थियौँ बुडापेस्टमा माथिबाट बुडाबाट ढुङ्गा हानेर जर्मन सेनालाई लखेट्या ब्रिटिसको पक्षमा लड्या चन्द्रशेखर शमशेरले पठाएको 1200 फौजले हङ्गेरीको बुडापेस्टमा अहिले बुडापेस्टका मान्छेहरू नेपालीहरू भनेपछि भगवान् मान्छन् टोपी लगायो भने ओ यो हामीलाई प्रोटेक्सन गर्ने मान्छे भन्छन् उनीहरू तर पनि इतिहासको गाना गाथा गाएर हामी वर्तमानमा रमाउन पनि त सकिँदैन नि सकिन्छ नेपालीहरू जागे भने नेपालीहरू जागे गोर्खालीहरू जागे भने कसैले हराउन सक्दैन त्यो आवाज त्यो अभियान चाहिँ तपाईँ हामी जस्ता मान्छेले निकाल्ने हो देशभक्तिको आन्दोलन निकाल्ने हो देशको आन्तरिक अवस्था ठिक नभइसकेपछि देश कहीँ कतै सङ्कटमा फस्ने त होइन युद्धको स्थितिमा त आउने होइन भनेपछि सेनाले यति बेला आफ्नो भूमिका कस्तो निभाउन सक्छ अथवा यति बेला सेना कतिको तयार भएर बसेको छ अब सेना तपाईँको के थ्रेट आयो भने होइन सेना नेपाली सेना तपाईँको चाहिँ हाम्रो अब राष्ट्रको पिलर त्यही होइन अहिले दलहरू भ्रष्ट भइरहेका बेलामा मान्छेले सेनालाई आफ्नो एउटा सङ्गठन राम्रो छ नि त तर सेनाको सङ्गठन पनि स्वतन्त्र छैन भनेर भनिन्छ होइन त्यसरी सबै कुरा चाहिँ छैन भनेर हामीले अविश्वास नगरौँ न हामी दलकै मान्छेहरू पनि राष्ट्रवादी छन् यिनले गर्छन् भन्ने परिणाममा हेरौँ न नीति र सिद्धान्त भन्दा पनि परिणाममा के छ त्यसलाई पो हेर्नु पऱ्यो नि परिणामलाई पनि नराम्रो त अहिले खासै केही भएको छैन नि त अहिले दसौँ अरबको भ्रष्टाचार भयो होइन भ्रष्टाचारले त कारवाही हुन्छ नि त अब कारवाही अख्तियारले कारवाही गर्छु भनिरहेको छ कारवाही हुन्छ नि त त्यसलाई जनताले अख्तियारमा हिँडेका मान्छे छन् फेरि होइन हुँदैन अख्तियारले गरेन भने जनताले सजाय गर्छ नि त आउने निर्वाचन त आउला नि जनताले कति हो नेकपालाई सजाय दिएर कङ्ग्रेसलाई भोट दिने अथवा कङ्ग्रेसलाई सजाय दिने होइन अब होइन त्यो त अब टु पार्टी सिस्टममा अर्को राम्रो मान्छे कङ्ग्रेसमा आउला नेकपामा पनि त राम्रो मान्छे आउँछ नि त जस्तो हिजो तपाईँ नीतिश कुमार बिहारमा कुनै 1946 भारत स्वतन्त्र भएको तपाईँको 2005 आएर नीतिश कुमार जस्तो मान्छे आयो सरो अफ इन्डिया भन्ने एउटा प्रान्तलाई गोल्ड अफ इन्डिया बनायो उसले आउला नि त मान्छे आशावादी त हुनु पऱ्यो नि त्यो चेतना जगाइराख्नु पऱ्यो क्या जस्तो 7 पुष्पलालले दिल्ली सम्झौता धोका हो भनेपछि त्यो धोका हो भनेको चेतनाले गर्दा आज राष्ट्र बाँचिरहेको छ राष्ट्रवादी आन्दोलन बढिरहेको छ यसमा पुष्पलाललाई सिरा दिनु पऱ्यो नि त होइन उनले जुन नारा लगाए दिल्ली सम्झौता धोका हो किनभने दिल्ली नेपालभित्रै सम्झौता गर्नुपर्थ्यो या नभए पनि तपाईँको चाहिँ आमूल परिवर्तनको दिशामा जानुपर्ने ठाउँमा राणाहरूसँग गएर कङ्ग्रेसले सम्झौता गरौँ नेहरूको मध्यस्थतामा यो चाहिँ मुर्दाबाद भनेर उसले नारा लगाए त्यसले गर्दा कम्युनिस्ट पार्टी देशव्यापी बढ्नुको कारण त्यो पनि हो एउटा 12 पनि धोका थियो त्यसो भए होइन 12 पनि तपाईँको त्यहाँ 12 गर्दाखेरि भारतमा भयो होइन भारतमा भारतीय गभर्मेन्टको उसमा भएको होइन 12 यो कुरो त अरू भारतीय गभर्मेन्ट गभर्मेन्टको प्रभावमा भएको होइन त्यो बाहिर जति हल्ला छ नि यो कुरा नेपालीहरूले त सिग्नेचर मात्रै ठोके थिए होइन होइन 100% होइन तपाईँले यो कुरा विश्वास गर्नुहोस् त्यहाँ चाहिँ भारतका बुद्धिजीवीहरू लेफ्ट र तपाईँको चाहिँ डेमोक्रेटिक बुद्धिजीवीहरूको पहलमा भएको भारत सरकारलाई थाहा पनि थिएन वास्तवमा अन्य हो त्यहाँ भारतमा कसलाई थाहा थियो यो 12 समझदारी हुँदा भने हरिकिशन सिंह सुरजितलाई थाहा थियो सिपिएमलाई थाहा थियो डिपी त्रिपाठी जस्ता समाजवादीहरूलाई थाहा थियो अरू कसैलाई पनि थाहा थियो प्रचण्ड त 10 8 वर्ष त दिल्ली भारतमै बसेका हात तेरि यो होइन क्या 10 मान्छेले हल्ला गरे भट्टराईले भनिसके कसले डक्टर बाबुराम भट्टराईले हात तेरि बाबुराम पनि त बसे नि भारतमा बस्दैमा चाहिँ भारतवादी हुन्छ लेनिन चाहिँ फिनल्यान्ड र जर्मनमा बसे अनि क्रान्ति गरे रुसमा पुष्पलाल भारतमा बस्नु उहीँ मर्नुभयो उहाँ के भन्छ दिल्लीमा त्यस्तो हुँदैन त्यो चाहिँ के भने एजाइलम डेमोक्रेटिक रिभोल्युसनको लागि एजाइलममा बस्छन् संसारमा काहीँ पनि तर आफ्नो राष्ट्रहितको जगेर्ना गरेकै हुन्छ मान्छेले त्यसो भए राष्ट्रहितको जगेर्ना गर्नको लागि केपी शर्मा ओली यति बेला सक्षम हुनुहुन्छ या हुनुहुन्न या सर्नु किन नहुनु राष्ट्र केपी शर्मा ओली लगायत तपाईँ हामी सबै भनौँ न अब किनकि उहाँ एउटा व्यक्तिको नामले नि राष्ट्रहितको जगेर्ना गर्ने उहाँ प्रधानमन्त्री हुनुहुन्छ ठिकै छ
अरु तपाई हामी जम्मै नेपालीहरु जम्मै राष्ट्र हितको जगेर्ना गर्न लागि पर्छौ नि हामी कस्तो कुरा गर्नुहुन्छ तर केपी शर्मा ओलीले जसरी पार्टीलाई अगाडि बढाउनु भएको छ जसरी प्रधानमन्त्री भएर देशलाई अगाडि बढाउनु भएको छ उहाँ स्वार्थको लागि राजनीति गरिरहनु भएको छ उहाँ पावरको लागि राजनीति गरिरहनु भएको छ भनेर पार्टी भित्रै आलोचना भएको छ यसलाई के भन्नुहुन्छ अब एउटा कुरा गुटको कुरा आयो कार्यशैली ठीक भएन पक्नु कार्यशैली बन्दीमा उहाँ फस्नु भयो म कार्यशैलीमा हो कार्यशैलीमा पार्टी भित्रको विवाद हो पार्टी भित्रको विवाद पार्टी भित्रै मिल्छ पार्टी भित्रै उठाउन पाइन्छ हैन जस्तो गुटकै कुरा भन्नु अब कुनै कसैलाई राष्ट्रिय सभामा लाने कुरामै भन्नुस् प्रचण्ड कुनै हलचल गरे पनि क्यान्टनमेन्टको इस्यु ल्याइदिने माधव नेपाल हलचल गरे भने ललिता निवास प्रकरण उठाइदिने त्यसले केही हुँदैन अब प्रचण्डजीलाई नि क्यान्टनमेन्टको हलचलले केही गर्दैन कुनै प्रमाण छैन त्यो हलचल ल्याएर उहाँले चाहिँ अख्तियारमा उहाँको त इस्यु त छ नि अनि अख्तियारमा त इस्यु त जसको पनि छ अब केपिजीलाई पनि अहिले कसैले हालिदिए भयो होइन त्यसरी हुँदैन क्या राष्ट्रिय नेतालाई तपाईँको चाहिँ यदि भ्रष्टाचारै गरेको रहेछ भने त कारवाही होला छुट्टै कुरा हो तर अहिले नै त्यो इस्यु अनुसार प्रचण्डजीलाई माधवजीलाई अथवा केपिजीलाई कसैलाई पनि त्यो छ भन्ने होइन हामीले सबैलाई खोइ ल्याएर सबैलाई खोइ ल्याएर चाहिँ हामी देशलाई चाहिँ खोक्रो बनाउनु त हुँदैन नि हामीले मेरो भनाइ त के भने राष्ट्रिय सहमतिमा जानुपर्छ र पोजिटिभ कुरामा जानु पऱ्यो प्रचण्ड भ्रष्टाचारी हुनुहुन्छ भने उहाँले सुध्रिने मौका पाउनु पऱ्यो केपी भ्रष्टाचारी हुनुहुन्छ भने सुध्रिनु पऱ्यो उहाँ पनि होइन अब त्यसो भएर चाहिँ अहिले कसैलाई भ्रष्टाचारको आरोप नलाउँ जुन करप्टेड ब्युरोक्रेसी छ त्यसलाई नियन्त्रण गरौँ हामीले अब ठ्याक्कै यसै सन्दर्भमा अहिले नेपाली कङ्ग्रेसमा एउटा ध्रुवीकरण भएको छ पञ्चायतका खम्बा भनेर चिनिने सूर्यबहादुर थापाका छोरा सुनिल थापा यति बेला कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ उहाँले आफ्नो बुवाको लिगेसी छोड्नुभयो अथवा कङ्ग्रेस र रापरपाको सिद्धान्त कुनै बखत इतिहासमा मिल्यो अब राप्रपा भने त पार्टी नै होइन त्यो राजाको राजावादी कार्यकर्ताहरूले खोलेको पार्टी भयो कङ्ग्रेस भनेको इतिहास भएकै पार्टी हो समाजवादी विचार लिएर बिपीले खोल्नु भएको पार्टी हो र नेपालको डेमोक्रेसीको लागि लडाइँ गरेकै पार्टी हो दुईवटा पार्टीले नेपालमा डेमोक्रेसीको लागि लडाइँ गरे एउटा बिपीको कङ्ग्रेस पार्टी र एउटा पुष्पलालको कम्युनिस्ट पार्टीले होइन त्यसो भएर अब अहिले जुन सुनिलजी काङ्ग्रेस प्रवेश गर्नुभयो अथवा कोही अब कम्युनिस्ट पार्टीमा आउला त्यो प्रवेश गर्दैमा हुने कुरा होइन इस्यु के हो तपाईँको चाहिँ जनतालाई दिने के हो घोषणापत्र के हो त्यसअनुसार भोलि भोट आउने कुरा हो बिपीको सिद्धान्त त्यो होइन कि 46 पछिको कङ्ग्रेसलाई दोष दिँदै हुनुहुन्छ तपाईँ 46 पछिको त हो नि 46 पछिको कङ्ग्रेस त हो नि 46 अघि कङ्ग्रेस त हामीसँगै जेलमा बस्यो हो किसुनजी र मसँगै जेल बसेको खुमबहादुर खड्का र मसँग एउटा यो ओल्लो कोठा पल्लो कोठा बस्यौँ हामी उहाँ मरेर जानुभयो होइन त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ थेरबार देउ उहीसँगै बस्यौँ हामी रामचन्द्र पौडेलसँगै बस्यौँ हामी हिजो त सबै राजाले चाहिँ जेल हालेका मान्छे हौ नि कङ्ग्रेस पनि हो कम्युनिस्ट पनि हो हामी तर कङ्ग्रेसले आफ्नो हिजो दुःख पाएको सिद्धान्त राष्ट्र बनाउनु पर्ने भन्ने सिद्धान्त हो त्यो लिएन क्या जुन बिपीको सिद्धान्त लिएन त्यसैले कम्युनिस्ट पार्टीप्रति जनताहरू खनिए अनि भोट आएको यसरी बुझ्नु पर्यो ठ्याक्क अब अन्तर्वार्तालाई समीक्षा गर्दाखेरि संक्षिप्तमा तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ अब अन्तिममा मेरो भनाइ सबै अब हिजोका गल्ती कमजोरीलाई महसुस गरौँ र त्यसपछि तपाईँको सबै राष्ट्रिय सहमति गरौँ र उत्पादनमा कृषिमा बजेट सबभन्दा बढी र ऊर्जामा बजेट राखेर चाहिँ ऊर्जा र कृषिबाट चाहिँ देश विकास गरौँ र मेरो भनाइ सबै दललाई र सबै पढे लेखेका बुद्धिजीवीलाई सबै तपाईँको चाहिँ आम जनतालाई मेरो हार्दिक अनुरोध छ धन्यवाद